सबैलाई मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीसँग Honor 90 Lite भन्ने मोडल आएको छ। यसको चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेको छौं। Honorले चाहिँ अहिले नेपालमा भर्खरै दुईटा मोडल लन्च गरिदिएको छ, Honor एउटा 90 र Honor 90 Lite। जुन चाहिँ 90 Lite भनेको चाहिँ तल मिड रेन्जको फोन रहेको छ र अर्को Honor 90 भन्ने चाहिँ तपाईको बजेट फ्ल्यागशिप अलिकति 50,000 भन्दा माथिको रेन्जको फोन रहेको छ। र आज चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेको छौं। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा तपाईहरुलाई भनेन छौं। त्यो भन्दा अगाडि यसको हामी क्विक अनबक्सिङ गरेर सुरु गरौँ। यो रहेको छ Honor 90 Lite को बक्स जुन चाहिँ व्हाइट कलरमा रहेको छ र यसको चाहिँ तपाईको बक्सको डिजाइन चाहिँ ठ्याक्कै पहिले यो भन्दा अगाडिको हामीले Honor 70 को अनबक्सिङ गरेका थियौं। त्यस्तै टाइपको बक्स रहेको छ। यो चाहिँ Honor को जुन नम्बर सिरिज चाहिँ फ्ल्यागशिप सिरिज जस्तो टाइपको हो यिनीहरुको, त्यही भएर यो चाहिँ 90 को लाइट भर्जन हो। ल यसलाई तपाईको हामी फोन अनबक्स गर्छौं, कट गर्छौं। बक्स खोल्नेबित्तिकै चाहिँ हामीले फर्स्टमा फोन पाउँछौं जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै प्रिमियम डिजाइनमा बनेको फोन छ। यो चाहिँ पछाडिपट्टिको तपाईको फिनिशिङ हेर्न सक्नुहुन्छ, ब्ल्याक कलरमा रहेको छ यो फोन चाहिँ। यसलाई पहिले हामी साइडमा राखेर यसको एक्सेसरिज तर्फ लाग्छौं र यसमा हामीले पाउँछौं जुन चाहिँ IMEI नम्बर 3 टा रहेको छ। यसलाई साइडमा राखौं। त्यसपछिबाट एउटा बक्समा भित्र हामीले TPU केस पाउँछौं जुन चाहिँ नर्मली हरेक फोनमा देखिरहेका छौं। यसमा पनि हामीले पाउँछौं ट्रान्सप्यारेन्ट केस र अर्को रहेको छ तपाईको जुन युजर गाइडहरु, यसको सिम इजेक्टर पिन पनि आउँछ यसमा, यहाँनिर रहेको छ। र अर्को कुरा चेक गर्नुपर्दा चाहिँ यसमा हामीलाई एडाप्टर आउँछ जुन चाहिँ 22.5 वाटको एडाप्टर रहेको छ। USB to टाइप सी एडाप्टर रहेको छ यो चाहिँ हैन। र अर्को पाउँछौं हामीले छ तपाईको टाइप सी केबल जुन चाहिँ USB to टाइप सी केबल रहेको छ हैन। त्यसपछि अर्को कुरा पनि पाउँछौं हामीले यो फोनमा चाहिँ, त्यो रहेको छ जुन चाहिँ यसको स्प्लिटर जुन चाहिँ यो फोनमा चाहिँ एउटा नराम्रो चाहिँ के छ भन्दाखेरि यसमा तपाईले हेडफोन ज्याक पाउनुहुन्न, टाइप सी पोर्ट रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ कम्पनीले यसमा चाहिँ इनबिल्ट तपाईहरुलाई बक्स भित्र नै स्प्लिटर हाल्दिएर ट्याक्क यसरी लगाएर यहाँ चाहिँ हेडफोन हाल्न मिल्ने हुन्छ। अब सबै कुरा हामी साइडमा राखेर फोन तर्फ लाग्छौं। फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो फोन एकदमै प्रिमियम फिल हुन्छ। हुन चाहिँ यो पनि बक्स डिजाइनमै आउँछ नर्मली। हिजो सबै ब्रान्डले सबै फोनहरु बक्स डिजाइनमा लन्च गरिरहेको छ र यो पनि हामीले बक्स डिजाइनमै पाउँछौं। तर यसमा चाहिँ मलाई अलिकति डिफरेन्ट लाग्यो भनेको क्यामेराको डिजाइन चाहिँ थोरै चेन्ज छ अरु ब्रान्डको कम्प्यारिजनमा चाहिँ। र यसको पछाडिपट्टिको जुन यो फिनिश पनि एकदमै प्रिमियम छ, म्याट फिनिश छ विथ तपाईहरुको फेरि यहाँनिर तपाईको छुट्टै एउटा कोटिङ टाइपको फिनिश दिएको छ। यहाँनिर तपाईको जुन चाहिँ यहाँ लेखेको छ Honor डिभाइस को लिमिटेड भनेर इन्फर्मेसन दिएको छ हैन। त्यो चाहिँ तपाईको छुट्टै एउटा फिल आउँछ यहाँ टच गर्दाखेरि। त्यो ब्याक प्यानल छुट्टै छ र यसमा चाहिँ तपाईको फिल छुट्टै आउँछ। त्यो कुरा अलिकति Honorले तपाईको जुन हुन्छ नि एउटा आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न लागेको छ देखिन्छ हैन। र बक्स डिजाइन भइहाल्यो। साइडमा तपाईको फ्रेम देख्न सक्नुहुन्छ। यो फोनलाई हामी बुट गर्छौं र बुट गर्नुपर्दा यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौं। त्यसको अर्को साइडपट्टि स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ हामीले प्राइमरी माइक्रोफोन पाउँछौं भने राइट साइडपट्टि हेर्नु चाहिँ पावर बटन, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन, अनि लेफ्ट साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौं। अब सिम ट्रे चाहिँ हामीले चेक गर्ने छौं के छ यसमा भनेर हैन। SD कार्ड स्लटको अप्सन छ कि छैन भन्ने कुरा हामी यसबाट हेर्छौं। त्यो रहेको छ जुन सिम ट्रे तपाईहरुले देख्नुहुन्छ। यसमा चाहिँ तपाईलाई दुईटा न्यानो सिमको मात्र अप्सन रहेको छ। यसमा चाहिँ तपाईहरुले SD कार्ड चाहिँ लाउन सक्नुहुन्न। हुन त यो फोनको भेरिएन्ट नेपाल मार्केटमा 8GB RAM 256GB भेरिएन्ट मात्र आउँछ। प्राइस चाहिँ तपाईको 32,000 को रेन्जको प्राइस रहेको छ र 8256 भएको कारणले गर्दाखेरि SD कार्ड त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन। यसले OTG पनि सपोर्ट गरिहाल्छ। तर अब यदि SD कार्ड लगाउँछु म भन्ने मान्छेको लागि चाहिँ यसमा SD कार्ड लगाउने अप्सन चाहिँ छैन। यो फोन चाहिँ हातमा लिँदाखेरि चाहिँ एकदमै लाइट फिल भयो मलाई। यसको जुन फिनिशिङ एकदमै राम्रो छ, ग्रिप पनि राम्रो बस्छ हातमा, साइज पनि एकदमै कम्फर्टेबल टाइपको साइज छ। हुन त यसको स्क्रिन साइजको कुरा गर्नुपर्दा यसमा हामीले 6.7 इन्चको IPS LCD FHD प्लस को प्यानल पाउँछौं। 90 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछौं हामीले। यसमा चाहिँ 309 को PPI पनि देख्न सक्छौं। तर यसको डिस्प्लेको जुन बेजल छ, स्क्रिन टु बडी रेशियो हेर्नु चाहिँ 89.6% स्क्रिन टु बडी रेशियो रहेको छ। त्यसले गर्दाखेरि तपाईको एकदमै मिनिमम छ यसको बेजल्सको साइज चाहिँ हैन। अनि फोनको जुन फ्रन्ट लुक्सबाट चाहिँ एकदमै प्रिमियम र फ्ल्यागशिप टाइपको फोन देखिन्छ। हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि तपाईहरुलाई चाहिँ सस्तो फोन जस्तो देखिदैन यो फोनको अगाडिको स्क्रिन क्वालिटी। IPS स्क्रिन हो। यो प्राइस रेन्जमा नर्मली धेरै ब्रान्डले तपाईहरुलाई AMOLED पनि अफर गरिरहेको छ। यसमा चाहिँ हामीले IPS पाउँछौं। त्यही पनि IPS भए पनि यसको डिस्प्लेको क्वालिटी चाहिँ टप नच छ। IPS भइकन सबैभन्दा राम्रो डिस्प्ले जस्तो लाग्यो मलाई यो फोनको डिस्प्ले चाहिँ हैन।
र यो फोनको चाहिँ अब हामी प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले नयाँ प्रोसेसर देख्न पाउँछौँ जुन चाहिँ डाइमेन्सिटीको 6020 भन्ने चिपसेट रहेको छ 7 नैनोमिटर बेस चिपसेट हो र यसमा तपाईँलाई 5G चिपसेट रहेको छ त्यसले गर्दाखेरि यो फोनले चाहिँ 5G नेटवर्क पनि सपोर्ट गर्छ त्यो कुरा तपाईँले राम्रो पाउनु भयो अक्टा कोर प्रोसेसर रहेको छ 2.0 GHz को म्याक्सिमम क्लक स्पिड पाउँछौँ हामीले भने यसमा यसको जीपीयू चाहिँ हामीले माली G57 MC2 को जीपीयू पाउनेछौँ यो फोनमा चाहिँ क्यामेराको कुरा गर्ने हो भने चाहिँ ब्याकमा हामीले ट्रिपल सेटअप पाउँछौँ मेन सेन्सर 100 मेगापिक्सलको रहेको छ अर्को आउँछ 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ म्याक्रो रहेको छ फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सुटर पाउँछौँ यो फोनको भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ हामीले ब्याकमा पनि 1080p 30fps सम्म भिडियो रेकर्ड गर्न सक्छौँ फ्रन्टमा पनि 1080p 30fps सम्म मात्र रेकर्ड गर्न सक्छौँ हैन र ब्याट्री हेर्ने हो भने चाहिँ हामीले 4500 mAh को ब्याट्री पाउँछौँ र 22.5 वाट को चार्जर पाउँछौँ ब्याट्री एमएच वाइज चाहिँ अहिले 2023 को मोडलहरू हेर्ने हो भने चाहिँ यसमा हामीले 500 mAh चाहिँ कम पाएको छौँ किनभने नर्मली 5000 mAh को ब्याट्री पाइरहेका हुन्छौँ यसमा चाहिँ हामीलाई 45 mAh को ब्याट्री दिएको छ हैन 5000 दिएको भए चाहिँ बेस्ट नै हुन्थ्यो 45 mAh ब्याट्री दिएको छ यसको तपाईको ब्याट्री टेस्ट पनि हामी फुल रिभ्यू बनाउँदाखेरि तपाईहरुलाई भने नै छौँ 45 mAh ब्याट्री भयो भने त्यति नराम्रो त हुँदैन तर जे होस् 5000 mAh ब्याट्री भएको भए अलिकति ब्याट्रीको लागि चाहिँ हामी ढुक्क बस्न सक्थ्यौं 4500 mAh को ब्याट्री छ यसको तपाईको ब्याट्री टेस्ट गरेर पनि तपाईहरुलाई हामी नेक्स्ट भिडियोमा भन्ने नै छौँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यो फोनमा चाहिँ हामीले एन्ड्रोइड भर्जन 13 पाउँछौँ आउट अफ द बक्स यसको चाहिँ आफ्नो सफ्टवेयर छ जुन चाहिँ अनरको म्याजिक UI 7.1 मा देख्न सक्छौँ हामीले यसलाई र सफ्टवेयर वाइज चाहिँ राम्रो नै छ र दुई चारवटा कुराहरु चाहिँ जुन पहिलेको प्रिभियस फोन जुन अनर X9 पनि मैले अनबक्सिङ गरेको थिएँ र त्यो फोनहरुमा जुन प्रिभियसली लन्च भएको फोनहरुमा हामीले भेटेको जुन चाहिँ एउटा ड्रब्याकहरुलाई चाहिँ यसले अलिकति इम्प्रुभ गरेर ल्याएको छ देखिन्छ किनभने पुरानो जुन अनरको फोनमा चाहिँ X9 हरुमा हामीले डाइरेक्ट वाइफाई स्क्यान गर्ने अप्सन थिएन भने यसमा चाहिँ हामीले डाइरेक्ट वाइफाई स्क्यान गर्ने अप्सन पनि पाएको छौं जुन चाहिँ नयाँ अपडेटको थ्रुबाट चाहिँ अनरले वाइफाई स्क्यानिङ पनि लिएर आइदिएको छ यसमा चाहिँ हामीले साइड माउन्टेड फिंगरप्रिन्ट पाउँछ र एकदमै फास्ट छ 0.3 सेकेन्डमा रिड गर्छ भनेर कम्पनीले क्लेम गरेको छ तर तपाई हामीले ट्राई गरेर हेर्दा पनि फास्ट नै छ एकदमै छिटै खुल्छ यसको जुन फिंगरप्रिन्ट सेन्सर यसमा चाहिँ हामीले जाइरो प्रोक्सिमिटी एक्सेलरोमिटर जस्ता सेन्सरहरु पनि पाउने छौं तपाईहरुले यदि गेम खेल्नको लागि फोन लिनुहुन्छ भने पनि यसमा जाइरो पनि छ र तपाईहरुले जाइरो पनि युज गर्न सक्नुहुन्छ यसमा चाहिँ हामीले कलर हेर्नु दुईटा कलरको अप्सन पाउँछौं नेपाल मार्केटमा चाहिँ एउटा चाहिँ मिडनाइट ब्ल्याक र अर्को सियान लेक भन्ने ब्लू ब्लू टाइपको कलर हुन्छ एउटा चाहिँ तपाईको यो ब्ल्याक कलरको देखिसक्नु भयो तपाईहरुले हैन र यो फोनको ओभरअल कुरा गर्नु पर्दा चाहिँ जुन प्राइस रेन्ज यसको जुन 32000 प्राइसमा चाहिँ यो 8256 आउँछ एउटा त्यो राम्रो भयो हैन हामीले यसमा 5G पनि पाउँछौं जुन चाहिँ 5G चिपसेट पाउँछ परफर्मेन्स वाइज पनि यसको चिपसेट राम्रो छ आज चाहिँ हाम्रो यो फोनको चाहिँ अनबक्सिङ भिडियो मात्र रहेको छ त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली हामीहरुले जुन चाहिँ इन ह्यान्ड फिलको बारेमा भन्यौ र नर्मल्ली यसको फिचर्सको बारेमा भन्यौ यसको फुल रिभ्यू फुल डेप्थ रिभ्यू चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउँछौँ त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला हस्त धन्यवाद